दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। नेपालमा कालो बजारी मौलाउँदछ। बजारमा किनमेल गर्न गयो, शुद्ध वस्तु भेटिन मुस्किल पर्छ। त्यसैमाथि बढी मूल्य तिर्न बाध्य छौँ हामी जस्ता उपभोक्ता। सरकार भन्छ बजार अनुगमन गर्दा बढी मूल्य लिएको भेटिएन, काला बजारी गरिएको भेटिएन रे। यता उपभोक्ता अधिकारवादी पनि थुप्रै छन्, तर उपभोक्ता नठगिउन् भनेर उनीहरूको हकहितमा पनि खोलिएका संस्था र काम गर्ने व्यक्तिले पनि खासै उपलब्धि गरेको नपाइएको हो कि भन्ने गुनासाहरू आइरहेका छन्। बजारमा उपभोक्ता ठगिने क्रम जारी छ। आज हामी उपभोक्ताको हकहितमा भनी खोलिएका संस्था राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष तथा उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनसँग काला बजारीलाई रोक्न के गर्नुपर्छ, उहाँहरूले कस्तो किसिमको कदम अगाडि बढाइरहनु भएको छ, तैपनि कालाबजारी रोकिएको छैन, आज हामी यिनै कुराको जवाफ माग्नेछौँ। महर्जनज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। नमस्ते। तपाईँ एउटा उपभोक्ता अधिकार कर्मी, तपाईँको संस्थाले चाहिँ के काम गर्छ एकपल्ट भनिदिनुहोस् न। सबभन्दा पहिले हाम्रो संस्था यो 2063 साल भडो 28 गते यसको स्थापना भयो र देशैभरि यसको चाहिँ शाखा सङ्गठनहरू छन्। हाम्रो 73 जिल्लामा छ र विभिन्न नगर कमिटीहरू समेत छ स्थानीय तहमा। प्रदेशको साथै प्रदेशमा हाम्रो कमिटी छ र साथसाथै तपाईँको हामीले चाहिँ भिन्न तरिकाले हामी काम गर्दै आएका छौँ। उपभोक्ता अधिकारको लागि आवाज उठाउने, उपभोक्ता अधिकारको लागि तपाईँको दबाब दिने, उपभोक्ता हित संरक्षणको लागि चाहिँ तपाईँको चाहिँ सुनवाईको लागि प्रेसर बिल्ड गर्ने, यस्तै तपाईँको उपभोक्ता जागरणका कार्यक्रम र कृषक जागरणका कार्यक्रम, व्यावसायिक जागरणका कार्यक्रमहरू हामी आफ्नै स्रोत साधनबाटै र केही केही नेपाल सरकारसँग, नेपाल सरकारका सम्बन्धित निकायहरूसँग साझेदारीमा हामी काम गर्दछौँ। तपाईँ थुप्रै भयो त्यहाँ संस्थामा चाहिँ कार्यरत हुनुभएको, अहिले त अध्यक्ष हुनुहुन्छ। म तपाईँको मेरो व्यक्तिगत कुरा तपाईँले सोधिहाल्नुभयो। नेपालमा उपभोक्ता अधिकारको जुन दिन आवाज उठ्यो, त्यो आवाज उठेकै दिनबाट आवाज उठाउन मध्येको एकजना मान्छे म, अर्थात् 2042 सालदेखि म निरन्तर रूपमा यही काममा छु। महर्जनज्यू, यो तपाईँसँग मेरो दोस्रो कुराकानी, सायद पोहोर सालै होला हामीले यही विषयमा कुराकानी गरेका थियौँ। हामीले कुनै पनि कुराकानी गर्दाखेरि त्यसको निरन्तर फलोअप पनि गर्ने गरेका छौँ। पोहोर साल तपाईँले भन्नुभएको थियो हामी कालाबजारीलाई कारवाही गर्छौँ, कालो बजारी रोक्छौँ, प्रतिबद्धता जाहेर गर्नुभएको थियो तपाईँले मलाई सम्झ। तर आजसम्म आइपुग्दाखेरि कालाबजारी रोकिएको छैन, जताततै उपभोक्ता ठगिएका छन्, पीडित भएका छन्, चाहे खुद्रा व्यापारी होस्, चाहे ठुला उद्योगी व्यवसायीबाट व्यापारी उद्योगीहरू, उनीहरू ठग्ने एउटा परम्परा कायम छ। उपभोक्तालाई मारमा पारिरहेका छन्, बढी मूल्य तिर्न बाध्य छन्, नक्कली सामानहरू लिनको बाध्य छन्। तपाईँलाई त खासै उपभोक्तालाई त न्याय त गर्न सक्नु भएन नि, किन होइन? म तपाईँलाई अलिकति स्पष्ट गर्न चाहे, त्यो के थियो भने गएको साल तपाईँसँगको मेरो साक्षात्कारमा मैले के भनेको थिएँ भने, मैले प्रतिबद्धतै जाहेर गरेँ यही टेबलबाट, यही मञ्चबाट, तपाईँकै यो कार्यक्रमबाटै मैले चाहिँ प्रतिबद्धता के जाहेर गरेको थिएँ भने, कालाबजारी न्यूनीकरण गर्नको लागि म नियामक निकायहरूलाई हाम्रो संस्थाको तर्फबाट जति सक्छ त्यति हामी प्रेसर बिल्ड गर्छौँ, कालाबजारी नियन्त्रणको लागि हामी प्रयास काम गर्दछौँ। मैले प्रतिबद्धता त्यही जाहेर गरेको हो, हामी नियामक निकाय होइन। नियामक निकायहरूलाई अथवा चाहिँ व्यावसायिक जगतलाई दबाब दिने, आम उपभोक्तालाई सजग बनाउने काम हाम्रो हो। हामी त्यो काममा कुनै पनि कन्जुसियाँ गरेको छैन। तपाईँलाई आफूमा मैले भनिहालेँ, एउटा चाहिँ तपाईँको भोलिन्टियर अर्गनाइजेसन, च्यारिटेबल अर्गनाइजेसन, जसको कुनै स्रोत साधन छैन, जससँग कुनै जनशक्ति छैन, भोलिन्टियरले तपाईँको 73 जिल्लामा हाम्रो सङ्गठन छ, भोलि 10 मात्र किन नहोस् हरेक जिल्लामा छ, हरेक नगरमा छ, तपाईँको 753 गाउँपालिका कार्यपालिकाहरूमध्येमा धेरैवटा नगरपालिकाहरूमा हाम्रो चाहिँ सङ्गठन पुगिसकेको अवस्था छ। तिनीहरू मार्फत आम उपभोक्तालाई सचेत गराउने, कृषकहरूलाई सचेत गराउने काम त हामी गरिरहेका छौँ, साथसाथै नियामक निकायको रूपमा रहेका नेपाल सरकारलाई हामीले चाहिँ दबाब दिने काम गर्दै आएका छौँ। तपाईँहरूलाई चाहिँ अवगत छ, तपाईँहरूका साथ मेरो सूचनाहरू, मेरो विज्ञप्तिहरू प्रेषित भइराखेकै अवस्था होला सायद। जस्तो चिनीमा कालोबजारी भयो र तत्कालीन हामीले चाहिँ चिनीमा कालोबजारी रोक्नु पऱ्यो भनेर भने र हामीले त्यसलाई चाहिँ फलो अनको रूपमा धेरै दबाब दिएँ। दबाब दिइसकेपछि सामान्य प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीले दुईपटक मलाई व्यापारले, चिनी व्यापारले ठग्यो, मैला उखु उद्योगहरूले मलाई ठग्यो
चुक्या भनेर भनेको अवस्था हाम्रै लेटर प्याडको आधारमा र त्यो उसमा बसेर तपाईँको एउटा कमिटी पनि गठन भएको थियो एकपटकको कुरा. अर्को पटक चिनीमा चलखेल के अरे नुनमा चलखेल गरियो. हामीले चाहिँ नुनमा चलखेल गर्न पाइँदैन, यो अत्यन्त संवेदनशील वस्तु हो, दैनिक अत्यावश्यक वस्तु हो, यसमा चलखेल गर्न पाइँदैन भनेर भनिसकेपछि नेपाल सरकारले नि सम्मान्य प्रधानमन्त्रीजीको निर्देशनमा एउटा चाहिँ म प्रधानमन्त्री कार्यालय स्तरीय सचिवबाट तपाईँको चाहिँ एउटा चाहिँ टोली गठन भएर त्यसमा चाहिँ एउटा चाहिँ निर्णयमा पुगेको अवस्था छ. अहिले पनि हामीले यति गर्दाखेरि पनि कुरा के हो भने कालोबजारी निमित्यान भएको छैन, भएको छैन. र तपाईँले यो अत्यन्त दुःखलाग्दो कुरा हो महर्जनज्यू, यो दुःखलाग्दो कुरा होइन, यो भयावह स्थिति हो. तर तपाईँले भन्नुभयो हामीले सरकारलाई दबाब दिएछौँ, सरकारले त केही पनि गरेकै छैन, लजा केही पनि गरेकै छैन. म मान्छु तपाईँको कुरामा म 100% मान्छु. अझ म एग्रेसिभली के भन्न सक्छु भने यो नेपाल सरकारले आम नागरिकको लागि जुन काम गर्नुपर्ने सुशासनको प्रत्याभूत कमसे कम जनतालाई यो दुई तिहाईको बहुमत प्राप्त सरकार, योभन्दा बलियो सरकार सायद मेरो विचारमा न अगाडि थियो न पछाडि छ. हो तानाशाही व्यवस्थामा त थियो होला, एकदलीय व्यवस्थामा त थियो होला, एकतन्त्रीय व्यवस्थामा त थियो होला, तर अहिले बहुदलीय व्यवस्था त्यो पनि लोकतान्त्रिक त्यो पनि अझ सङ्घात्मक प्रणालीको व्यवस्थामा देशैभरि तपाईँको कार्यपालिकादेखि लिएर प्रदेशदेखि लिएर तपाईँको चाहिँ सङ्घमा समेत दुई तिहाई बहुमत भएको बेलामा यो सरकारले यो व्यवस्थाले जनतालाई सुशासनको प्रत्यापूर्ति गर्न सकेन भने म त भन्छु हिजो प्रधानमन्त्री स्वयं आफैले बोलेको कुरा म एउटा शब्द म प्रयोग गरेँ, शासन पल्टिन सक्छ, तख्त पलट हुन सक्छ. उहाँकै भाषा मेरो भाषा होइन, अत्यन्त डरलाग्दो स्थिति स्वयं यो सरकारले सिर्जना गर्दैछ. कर्मचारीबाट तपाईँको कमजोरी भएको छ भने कर्मचारीलाई किन कारवाही नगर्ने? कर्मचारी भनेको त तपाईँको नेपाल सरकारको एउटा अभिन्न अङ्ग हो, एउटा चाहिँ तपाईँको चाहिँ त्यसको त ऊ जवाबदेही अङ्ग हो. त्यो जवाबदेही अङ्ग भएको कर्तव्यबोध भएको अङ्गलाई किन कारवाही गर्न सकेन? यति भन्न सक्ने सम्मान्य प्रधानमन्त्रीले यो किन गर्न सकेन? यसो गर्दा कसो हुन्छ त सरकारको कुरा छोडौँ, तपाईँ पनि एउटा चाहिँ उपभोक्ताको अधिकारको लागि वर्षौँदेखि लड्दै तपाईँको संस्थामा चाहिँ कतिजना आबद्ध छन्? हाम्रो संस्थामा मैले अघि नै भने नि अब देशैभरिको कुरा गऱ्यो भने देशैभरिको कुरा कतिजना 10-20 हजार होला हाम्रो आफ्नै मात्र सरकारलाई छोडेर तपाईँहरू पनि त गएर अनुगमन बजारमा प्रत्येक दिन अनुगमन किन गर्नुहुन्न? हामीले गरेकै कारणले जस्तो तपाईँलाई मैले गरेको कुराहरू वास्तवमा यो प्रचारमा आएन, त्यो मेरो आफ्नो दुर्भाग्य ल्याउनु पर्यो. होइन मैले पठाइराखेको छु, तपाईँहरू कहाँ आएको छ मिडियामा, सबै मिडियामा हामी हरेक कुराको हाम्रो एक्टिभिटीहरू हामी मेलमा पठाइदिन्छौँ. एकपटक धेरैले चाहिँ एकताल त मुख्य सचिवले लिलाउने पौडेलले मलाई त भनेकै थियो, प्रेमलालजी तपाईँ यत्रो मेल पठाउनुहुन्छ, पाँच एकैताले पाँच सय दैनिक तपाईँ पठाउनुहुन्छ, तपाईँको सुनवाई त भएको छ भने मुख्य सचिवले भन्यो, बालवाला मुख्य सचिव थियो त्यो बेला लिलाउने पौडेल. अनि मैले भने सर तपाईँ त कमसेकम सुन्नुहोस्, तपाईँ त नेपाल सरकारको एउटा सर्वोच्च निकायको एउटा प्रतिनिधि हो, तपाईँले सुन्नुहोस्, मिडियाले नसुन्ला, कर्मचारी कोही कर्मचारीले नसुन्ला, तर तपाईँको कर्मचारी बन पनि प्रमुख कर्मचारी नेपाल सरकारको विश्वासपात्र सूचनाको सम्भाग तपाईँ सुन्नुहोस् भनेर भन्थे. त्यो बेलाको कुरा यो 5-6 वर्ष अगाडि कुरा हामीले गर्छौँ, तर त्यो प्रचारमा नआउनु थियो अर्कै कुरा, त्यसमा फेरि म दुखेसो छैन. मैले भन्नु खोजेको के छ भने सुन्नुहोस् म तपाईँलाई भन्छु, गएको साल हामीले तरकारीको अनुगमन गरेँ, तपाईँलाई याद गर्नुहोला, हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चले धादिङको हाइवेमा तपाईँको दुम्रेदेखि चाहिँ धार्केसम्म हामीले चाहिँ अनुगमन गरेँ, म स्वयं गएर अनुगमन गर्दाखेरि के पाइयो भने कृषकहरूले जुन उसले चाहिँ उत्पादनको मूल्य लागत मूल्य पाउनुपर्ने त्यो पाएको देखिएन. देखिएन मात्र होइन, पाउनुपर्ने पैसा पनि व्यापारीले जुन दिने पैसा पनि 5-6 महिना ढिला गरेर दिँदो रहेछ, भुक्तान दिँदो रहेछ, किसान त्यसै मरिरहेको रहेछ. यता आएर 5 तहसम्मको तपाईँको 6 तहसम्मको बिचौलियाको उसमा परेर हामी उपभोक्तासम्म आउँदाखेरि 10 रुपियाँमा पाउने गोलबेर हामीले 100 रुपियाँ तिर्नु परिरहेको अवस्था छ. त्यो कुराको मैले उजागर गर्ने र स्वयं अहिले बहालवाला नेपाल सरकारका कृषि मन्त्री चक्रपाणी चालिसीज्यूले खनालज्यूले तपाईँको चाहिँ अनुगमन गर्नुभयो, उहाँले फेला पार्नुभयो, उहाँले दुईवटा कुरा फेला पार्नुभयो, अझ लुकेको एउटा अर्को पनि फेला पार्नुभयो. तरकारीमा त उहाँले बिचौले फेला पार्नुभयो भयो कुरा सही निस्क्यो, हामीले भनेकै कुरा, र वाणिज्य विभागलाई अनुगमन पनि गर्न लगाइयो. अर्को उहाँले फेला पार्यो
कालीमाटी तर्कडाँडा फलफुल विकास समितिको सटरहरू पसल कवलहरू सात दससम्म तपाईँको बिचौले मार्फत तपाईँको गइरहेको देखियो। हजार रुपियाँ 2000 रुपियाँमा पाउने सटर 2,00,000 रुपियाँसम्ममा बेचबिखन भइरहेको छ। सटर पसल कवल त्यो 2,00,000 भनेको त तपाईँको त त्यसरी त तिर्दैन, आम उपभोक्तासँग पैसा लिने हो त्यो, त्यसको मुआवजा त कारबाही के भयो त कारबाही हामी त कारबाही गरेको मर्जनजीलाई म एउटा कुरा भन्न चाहन्छु, यो एउटा मेरो सल्लाह जस्तो पनि हो। तपाईँहरू आफै जानु समाचार हामी बनाउँछौँ प्रत्येक दिन, भोलिबाट तपाईँहरू चाहिँ बजार अङ्गन जानुहोस्, काला बजारीलाई बढी मूल्य लिनेलाई, मिसावट गर्नेलाई, नक्कली सामान बेच्नेलाई उपभोक्ता अधिकारवादीले कारबाही गरे भनेर चाहिँ हामी देख्न पाउन समाचार हामी प्रसारण गर्छौँ। सही कुरा, म तपाईँसँग फेरि तपाईँलाई आरोप नला आरोप लगाएर नभन्नुहोला, हामीले दैनिक रूपमा उपभोग गर्ने मसला बिएमसी मसला टेलिभिजन हेरेको सबैले थाहा पाइसक्नु, यति भनेपछि बिएमसी मसला दिल्लीमा बन्छ ओरिजिनल, त्यहाँ पनि तपाईँको अहिले उनीहरूको पारिवारिक झगडाको कारणले बिएमसी मसला 4 ठाउँमा बन्छ दिल्लीमा मात्रै, नेपालमा 8 ठाउँमा बन्छ, त्यही 12 त्यही बिएमसी मसला प्याकिङ ऱ्यापर चाहिँ पाटन औद्योगिक क्षेत्रमा प्रिन्ट भएको पाइयो, त्यो बन्द गर्नु तत्काल सबैलाई थाहा छ। यो कसले गरेको भने राष्ट्रिय उपभोक्ता मञ्चले अनुसन्धान गरिसकेपछि फेला पर्यो, बन्द भयो त्यो। हो बस तपाईँले ठ्याक्कै कुरा ल्याउनु भयो, प्रधानमन्त्री कार्यालयमा हामीले उजुरी दिएँ, उजुरीको सुनवाई कतैबाट पनि भएन, कहाँ कहाँ हामीले चाहिँ तपाईँको बडाटा दियो भने वाणिज्य विभाग, खाद्य प्रविधि विभाग, भन्सार विभाग, अन्तशुल्क विभाग, उद्योग विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय सबै ठाउँमा हामीले दियौँ, सबै ठाउँमा आपूर्ति मन्त्रालय मात्रै जाने भइहाल्यो, सबै ठाउँमा दियौँ कि यसरी मसला अत्यन्त घातक तरिकाले तपाईँ मिसआउट भइरहेको छ र तपाईँको डुप्लिकेट भइरहेको छ, डुप्लिकेट मात्र पनि होइन, अब त्यसलाई के भन्नु, तपाईँको ऱ्यापरै नेपालमा दिल्लीमा बनेको भनेर ऱ्यापर नेपालमा बन्न थालिसक्यो, बढी मूल्य तिर्नु बाध्य छैन उपभोक्ता, त्यही खाना त पर्यो, होइन त्यो खानु पऱ्यो भनेर तपाईँले नक्कली खानु पनि भएन नि, नक्कली माल आएको छ मसला, हो त्यही त मैले भनेको तपाईँको, हामी उपभोक्ता सर्वसाधारण उपभोक्ताले कसरी थाहा पाउने कि बिएमसी मसला दिल्लीमा बनेको होइन अथवा दिल्लीमा बनेको हो भनेर कसरी थाहा पाउने, सबै ऱ्यापरमा एकदम राम्रो त्यहीँको जस्तै बनाएर छ, कुन चाहिँ अब तपाईँको लरेन्स रोड भनेको छ, फलानु भनेको छ, एउटा कुरा त्यो। मैले अर्को पनि तपाईँलाई भने, पानी उद्योगहरू अस्ति खाद्य प्रविधिले 40 पानी उद्योगहरूलाई कार्यमुखको दायरामा ल्याए, कुनै पानी उद्योग तपाईँले नचलेको देखाएको छ र, ती पानी उद्योगहरू चलिरहेको छ, कस्तोसम्म चलिरहेको छ भने त्यो जार तपाईँको यो टेबल टेलिभिजनमा आएको जार समेत शङ्काको घेरामा हामीले राख्नुपर्ने अवस्था। अब सरकारलाई छोडिदिनुहोस्, एउटा प्रतिबद्धता तपाईँले आज पनि जाहेर गर्नुपर्छ, भोलिदेखि प्रेमलाल महर्जनहरू ती चाहिँ जसले चाहिँ उपभोक्तालाई ठगिरहेका छन्, जसले कालाबजारी गरेको छ, त्यहाँ गएर छापा हान्छ गर्न सक्नुहुन्छ, हामी आफ्नो स्रोत साधनले जहाँसम्म भेट्न हामी गरिराखेको छौँ, समाचार आउँछ होइन तपाईँले प्रेसित गर्नु, टेलिभिजन हेरिरहेछ दर्शकहरूले, मैले भन्नुपर्छ तपाईँले प्रेसित गर्नुपर्छ, हामी तपाईँहरू जानुहोस् ल, त्यो कारबाही गरेको हामीलाई चाहिँ जानकारी दिनुहोस्, समाचार बन्छ पक्कै पनि, हाम्रो पनि हामीले समाचार लुकाउने काम गर्दैन, राष्ट्रिय उपभोक्ता मञ्चलाई समाचार लुकाउनु जरुरी छैन, राष्ट्रिय उपभोक्ता मञ्चलाई त यो प्रोड्युसर भने हाम्रो लागि नै बेनिफिटको कुरा हो, किनभने हाम्रो समाचार कमसेकम एपी टेलिभिजनले ब्रडकास्टिङ गरिरहेको छ, टेलिकास्टिङ गरिरहेको छ, हामी खुसी मान्छौँ, जस्तो भनौँ न तपाईँको अस्ति रञ्जना कम्प्लेक्समा भयो, हाम्रो साथीहरू गए तत्कालै, मैले चाहिँ त्यो भिडियो र त्यो फोटोहरू मैले चाहिँ मिडियामा दिएँ, मेरो आफ्नो सामाजिक सञ्जालमा राखिदिएँ, तर तपाईँको भन्नुहोस् त कुनै पनि पत्रिकामा एउटा दुईवटा अनलाइनमा त्यो भिडियो आयो, कुनै पनि पत्रिकामा आएन, यो नआउनुपर्ने कारण के छ, होइन त्यो मैले थाहा छैन, मैले केही वर्ष पहिला चाहिँ यस्तै व्यापारीले कालो बजारीलाई बचाउने कुरामा घुस खाना खाँदा चाहिँ पक्राउ परेका अधिकार कर्मी पनि थिए, त्यसमा पत्रकार पनि थिए, त्यस्तै खाल सबैले नभनौँ, सबैलाई नै केही मात्रामा त्यस्तो हुन्छ नि, राम्रो नराम्रो त अवश्य हुन्छ, त्यो पक्राउ परेकै चन्द्रगिरी नगरपालिकामा पक्राउ परेकै उदाहरण हामी सामु प्रत्यक्ष छन्, एउटा कुरा सुनिन्छ क्या, उपभोक्तावादी अब यस्तै यस्तै हुन्छ नि, कोही चाहिँ कालाबजारीलाई साथ दिने होइन, सरकारी निकाय उपभोक्ता अधिकार कर्मीहरू र व्यापारीहरू बिचमा निकै चाहिँ यो पैसाको चलखेलो हुन्छ भने यो हो कि होइन भनिदिनुहोस् त, होइन तर मैले एउटा तपाईँलाई उदाहरण दिन्छु, हिजोकै हाम्रो भर्खरै समाचारमा प्रसारण भयो कि राजधानीको कुनै ठाउँमा सरकारी निकाय वाणिज्य विभागबाट चाहिँ त्यहाँ अनुगमन गर्न गयो, उसले गल्ती गरेको कालाबजारी गरिएको भेटियो,
स्पष्टीकरण सुन्ने हो, एक हप्ताको लागि स्पष्टीकरण सुन्ने भनेको के हो? एक हप्तामा कुरा मिलाउने होइन, स्पष्टीकरण सुन्नेकै तत्काल त्यसलाई चाहिँ शिरबन्दी गर्ने। दुईवटा कुरा मसँग तपाईँले मेरो उसमा चाहिँ जोटिन ल्याउनु भएको छ। एउटा कुरा उपभोक्ता अधिकार कर्मीहरूको हात कालो हुन थाल्यो भनेर, त्यो हो कि होइन मैले तपाईँलाई सोधेको, म भन्छु यो कुराको सङ्केत त देखियो, यो कुराको सङ्केत मैले पनि पाएको। तर म तपाईँलाई एउटा फेरि भन्छु, राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट, मेरो नेतृत्वको राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट 2065 सालमा तत्कालीन वाणिज्य आपूर्ति सचिव पुरुषोत्तम ओझालाई हामीले के पेस गर्यो भने उपभोक्ता अधिकार कर्मीहरूमाथि शङ्का गर्न थाल्यो आम नागरिकले, आम उपभोक्ताले। यो अत्यन्त दुर्भाग्यको कुरा, त्यो कारणले अब हामीलाई डोरीले बाँध्नुहोस्, आचार संहिताको डोरीले बाँध्नुहोस् भनेर हामी आफैले तपाईँलाई अहिलेको अहिले म तपाईँलाई तत्कालै यो टेलिभिजनको कार्यक्रम सकिन साथै म तपाईँलाई दिन सक्छु। आचार संहिता हामीले बनाएर दियौँ, संशोधन गर्नुहोस् भनेर भन्यो। आचार संहिता आजको मितिसम्म त ल्याउन सकेन सरकारले, आम उपभोक्ताको हितको लागि काम नल्याएको एक दशक र गएको साल साह्रै दबाब दिएपछि, साह्रै दबाब हामीले दियो, हाम्रो संस्थाले दबाब दिएपछि एक वर्ष अगाडि आपूर्ति मन्त्रालयबाट उपभोक्ता संस्थाहरूलाई काम गर्नको लागि, साझेदारीमा काम गर्नलाई कार्यविधि भनेर एउटा कार्यविधि ल्याएको थियो। कार्यविधि भनेको काम गर्नको लागि ल्याएको कार्यविधि, त्यो कार्यविधिले आचार संहिता भन्दैन। त्यो कारणले सरकार किन यतापट्टि चुकिरहेछ, उपभोक्ता अधिकार कर्मीहरूलाई किन छाडा छोडिरहेछ, त्यो कुरा मैले बुझ्न सकिरहेको छैन। गएको साल अन्तर्राष्ट्रिय उपभोक्ता अधिकार दिवसको दिनमा अहिलेकै बालवाला मन्त्री, आपूर्ति मन्त्री मातृका यादवलाई हामीले प्रष्ट रूपमा भने कि बजार अनुगमनको लागि उपभोक्ता अधिकार कर्मीलाई नराख्नुहोस् भनेर भन्दाखेरि पनि फेरि पनि 6 महिना जति राख्नु भएन, उहाँले एकदम हिम्मत त देखाउनु भएको, तर कसको दबाबमा हो आज फेरि उपभोक्ता अधिकार कर्मीहरूलाई पालै पालो तपाईँको अनुगमनमा पठाएको छ? किन पठाउने? उपभोक्ता अधिकार कर्मीहरू सरकारी अनुगमन टोलीसँग जाने नै होइन। हाम्रो काम तपाईँ अघि भन्नुभएको, हाम्रो काम मार्केट सर्भिलेन्स गर्ने हो। मार्केट कसरी गइरहेछ, बजार कतातिर गइरहेछ, बजार डिरेल भइरहेछ कि, बजार तपाईँको अराजक भइरहेछ कि, बजार तपाईँको चाहिँ अचाक्ले भइरहेछ कि, बजारले दाडागिरी गरिरहेछ कि, अथवा चाहिँ बजार एकदम ठिक ठाउँमा छ? ती कुराहरूको विश्लेषण गरेर नेपाल सरकार अथवा नियामक निकायहरूलाई तपाईँको सुझावको रूपमा अथवा चाहिँ तपाईँको चाहिँ दबाबको रूपमा दिनुपर्नेमा हामी के गरिरहेछौँ? वाणिज्य विभाग अथवा कुनै अर्को निकायसँग तपाईँको 500 रुपियाँ भत्ताको लागि अथवा चाहिँ केही रकमको लागि दौड्ने काम हामी गरिरहेछौँ, त्यो हाम्रो लागि दुर्भाग्यको कुरा हो। त्यो हामीलाई राख्नै हुँदैन भनेर हामीलाई, किनभने अहिलेको कानुनले पनि, उपभोक्ता संरक्षण 2075 पनि उपभोक्ता अधिकार कर्मीलाई अनुगमन लानुपर्छ भनेको छैन, तर लगिरहेछ। किन लगिरहेछ त्यो मैले थाहा छैन, तपाईँको शङ्काको घेरा त्यहाँनिर पनि आउँछ। मैले यति बोलिरहँदाखेरि म आफै पनि शङ्काको घेरामा परिरहेको छु। हामीले भन्न भन्ने हामीले किन लगिरहेको छ, त्यही भएर तपाईँले काम गरेर देखाउनु पऱ्यो, जनताको मन जित्नु पऱ्यो। यति तपाईँलाई भनेपछि, यति मैले तपाईँलाई भनेपछि तपाईँ के विश्वास गर्नुहुन्छ? म आफैले भनिरहेको छु कि हामी गनाउन थाल्यौँ, हामीलाई चाहिँ तपाईँको धुवाइदिनुहोस्, हामीलाई डोरीले बाँध्नुहोस्, आचार संहिताको डोरीले बाँध्नुहोस् भन्दाखेरि नबाँध्ने सरकार, अनि चाहिँ तपाईँको मिडियाको अगाडि हामीलाई चाहिँ बेइज्जत गर्न लगाउने यो सरकार कस्तो होला? म तपाईँसँग प्रश्न सोध्छु, तपाईँ मार्फत सरकारसँग प्रश्न सोध्छु, किन लाने आजको मितिसम्म लाने? अनि भन्छ तपाईँको वाणिज्य विभागको महानिर्देशक अहिले यहाँ भएको, म उहाँलाई भन्थेँ, उहाँ यो दबाब आयो त्यो कारणले लानुपर्छ, दबाब घरमा अनुगमनमा लाने हो र, अनि त्यहाँ केही गरी चलखेल भयो भने, तपाईँकै भनेको जस्तो चलखेल भयो भने त्यसको जिम्मेवारी कसले लिने? कानुनले दिएको छैन, उपभोक्ता अधिकार कर्मीलाई लानै पर्छ भन्ने कानुनले दिएको छैन। अहिलेको कानुन 2054 कानुनले दिएको थियो, त्यो बेला हामी चुप लाग्थ्यौँ, हामी पनि जान्थ्यौँ, तर अहिले नलानु भन्दा पनि हामीलाई लगिरहेछ, किन लाने? मैले यो प्रश्न यो गरेँ, एउटा कुरा त्यो। अर्को कुरा व्यवसायहरू, यो आफ्नो काला कर्टुरहरू, आफ्नो चाहिँ त्यो बानी बजारलाई कुण्ठित बनाउने, बजारलाई चाहिँ अनियमित बनाउने, बजारलाई आफ्नो एकाधिकारमा ल्याउने, बजारलाई चाहिँ छाडा लैजाने जुन बानी हो, त्यो बानीलाई ढाकछोप गर्नको लागि पनि आरोप लगाउँछ। अनि तपाईँ भन्नुहोस् न, सरकारको अनुगमन निकाय गएर हामीले प्रश्न कहाँ गर्ने? वाणिज्य विभागमा, आपूर्ति विभागमा कसले सुन्ने? त्यहाँका निर्देशकहरू सुन्ने? कसो सरकारलाई सम्बन्धी निकायले कसलाई सुन्ने? हामी ठगियौँ भनेर कहाँ जाने? कसलाई गुनासो गर्ने?
ल भन्नुहोस् तपाईँ आफै भन्नुहोस् न, एउटा 500 ml कोकलाई जहाँ चाहिँ 65-70 रुपियाँ एमआरपी म्याक्सिमम् रिटेल प्राइस लेखेर यसमा पनि फाइदा खा भनेर सरकारले तोकिएको हुन्छ भने उनीहरूले 80-90 रुपियाँ होइन 110 रुपियाँ, तपाईँ हाइवेमा जानुहोस् 110 रुपियाँ तिरेर खान त म बाध्य छु, आफै बाध्य छु। अनुगमन कसले गर्ने हाइवेमा? हाइवेमा कहिले अनुगमन जानुपर्छ? तपाईँहरू जानुपर्छ। हेर्नुहोस् सरकार जाओस्, म तपाईँले भन्नुभएको छ तपाईँकै कुरा मैले माने, हाइवेमा धेरै टाढा जानु, थानकोटमै एक बोतलको तपाईँको पानी 40 रुपियाँ, कलङ्कीमै जानुहोस्, कलङ्की तपाईँको कन्टेन लागेपछि त सबै कुरा उयो। खुलम खुला यसरी ठगिँदा ठगिँदै पनि हुन त एक हिसाबले उपभोक्ता पनि चनाको हुनुपर्छ, केही न केही चाहिँ त्यसलाई प्रक्रिया गर्नुपर्छ। तर सम्बन्धित निकायले त्यस्ता पसलमा गएर कुनै पनि एउटा चाहिँ आफ्नो उपाय निकालेर त्यो पसलमा चाहिँ आफै ग्राहक बढेर गएर तत्काल त्यो पसलमा चाहिँ बढी लिनेलाई तत्काल त्यो सिलबन्दी किन गर्न सक्दैन? त्यो गर्नुपर्छ, सही कुरा। अब यस्तो छ, म तपाईँलाई भन्नु, सिलबन्दी गर्नुपर्छ, त्यसमा चाहिँ कुनै कन्चुसियाई गर्नुपर्ने गर्नु हुँदैन, कारवाही गर्नुपर्छ, त्यसमा कुनै कन्चुसियाई गर्नु हुँदैन, दर मान्नु पर्दैन। तर कुरा के भइरहेछ भने तपाईँको, म 2-3 उदाहरण दिन्छु। कालीमतीमा तरकारी बजारको अनुगमन गर्न गयो वाणिज्य विभागले, 4 घन्टा कर्मचारीलाई थुन्यो, कर्मचारीलाई थुन्यो अनि सरकारको उपस्थिति छैन। सुन्नुहोस्, अस्ति 8 दिन अगाडि त्यो रञ्जना कम्प्लेक्समा कर्मचारीहरू अनुगमनमा जाँदाखेरि यिनीहरू दसैँ खर्च उठाउन आएको हो, यिनीहरूलाई बोरामा राखेर च्यालबाट फाल्यो। हेर्नुहोस् है त, मानिसले कस्तो छ, एउटा केही न केही अर्को कुरा, हिजकै मात्र कुरा हिजो तपाईँको वाणिज्य विभागको अनुगमन दरबार मार्गमा जाँदाखेरि सारा पसल बन्द गरेर तपाईँको भागा भाग भयो। कारण के? कोही फेट नगरिकन बसेको भए, शुद्ध व्यवसाय गरेको भए भाग्नुपर्ने अवस्था थियो र छैन? त्यो भागेको कारण के छ? उनीहरूसँग कैफियत छ, उनीहरूले अनुचित व्यापारिक क्रियाकलाप गरिराखेको अवस्था छ। पहिले सूचना हुन्छ, यदि मान्नुहोस् पहिले सूचना हुन्छ, भाग भाग किन हुन्थ्यो र? पहिले सूचना भएर भागा भाग भयो नि त, सुन्दैन। मैले तपाईँलाई अघि भने नि, एउटा अहिले भर्खरै हामीले समाचार अघि 7 बजेको बुलेटिनमा हामीले पढ्यौँ, उसले गल्ती गरेको भेटियो, त्यहाँ उपभोक्तालाई उसले ठगेको भेटियो, 7 दिनमा स्पष्टीकरण चाहिँ बुझाउनको लागि भने कस्तो यो फितलो चाहिँ यो प्रक्रिया हो? यो 7 दिनमा के के हुन्छ? 7 दिनमा त कुरो मिलिसकेको हुन्छ भित्रभित्रै, होइन? त्यही त मैले भनेको, तपाईँको स्पष्टीकरण सहित आउनु, जब अहिलेको कानुनले तपाईँको तत्कालीन चाहिँ कारवाही गर्न सक्ने अधिकार दिएको छ, जर्माना 5,000-3,00,000 रुपियाँसम्म जर्माना, त्यो ऊ अनुसार कसुरको मात्रा अनुसार, होइन, अनुचित व्यापारिक क्रियाकलाप गरेको कसुरको मात्रा अनुसार 5,000-3,00,000 रुपियाँ तपाईँको 3,00,000 रुपियाँसम्म निरीक्षण अधिकारले जर्माना गर्न सकिन्छ। अब आयो तपाईँको, मैले सुरु नै भनेको कि सुधारको केही गुन्जास छ भने तत्काल त्यहाँ सुधार गर भनेर लेखेरै आए भए के बिग्रिया थियो र? त्यहीँको त्यहीँ तपाईँको स्पष्टीकरणसहित हाजिर हुन आउनु भनेर लेख्नुभन्दा त त्यहीँको त्यहीँ ल, यति दिनभित्र सुधार गरिराख्नु, हामी फलो अन गर्न आउँछौँ, यति दिनभित्र सुधार भएन भने तेरो माथि यो कारवाही हुन्छ भनेर भनेर आएको। सरकारको उपस्थिति देखाउनु पऱ्यो, सरकारले सरकार छ भनेर उपस्थिति देखाउनु पऱ्यो। पक्कै हो, त्यो भएको भए उपस्थिति देखिन्थ्यो नि, त्यो भएको भए देखिन्थेन। मैले फलो अन गर्न आउँछु, तिमी आऊ है भनेर आएको भए, सुधार गरिराख भनेर आएको भए त हुन्थ्यो। 3 वर्ष अगाडिसम्म यो कुरा थियो है तपाईँको, र गएको साल पनि 1 वर्ष अगाडि पनि, माने यो उपभोक्ता संरक्षण 2075 जारी हुनुभन्दा अगाडि ठिक 1 वर्ष, आश्विनको 2 गतेबाट जारी भयो, त्योभन्दा अगाडि तपाईँको के थियो भने कानुन कार्यान्वयन गर्ने जिम्मेवारी कसलाई सरिसकेको थियो नि? वाणिज्य विभागसँग त अलिकति थियो नि, तर चाहिँ प्रहरीलाई पनि गएको थियो, प्रहरलाई पनि जाँदाखेरि प्रहरले धेरैवटा कालाबजार गर्ने व्यापारीहरूलाई कारवाहीको दायरामा ल्याए। तपाईँले पनि सुन्नुभएको छ 1-1.5 वर्ष अगाडिको कुरा, धेरैवटा व्यापारीहरूलाई कालाबजारको दायरामा ल्याए, मिसावटखोरीको दायरामा ल्याए, नाफाखोरीको दायरामा ल्याए, जमाखोरीको दायरामा ल्याए, म त्यो मूल्य वृद्धि असहको मूल्य वृद्धि गरेकोमा कारवाहीको दायरामा ल्याए, त्यो गरेको थियो। अहिले न प्रहरीलाई जिम्मेवारी दिएको छ यो कानुनले, न तपाईँको सम्बन्धित प्रशासनलाई जिम्मेवारी दिएको छ, सरकारी निकायहरूलाई नै तपाईँको जिम्मेवारी दिएको छैन यो कानुनले। सिर्फ कसलाई दिएको छ भने वाणिज्य विभाग, जो चाहिँ अर्ड न्यायिक अधिकार यसलाई दिएको छ, तर अर्ड न्यायिक अधिकार दिएको यो विभागलाई जनशक्ति कस्तो दियो भने विशुद्ध निजामती कर्मचारी दिएको छ, त्यसमा पनि 4-5 जना मात्र कर्मचारी छ। अहिले जुन तपाईँको दसैँ र तिहार लक्षित जुन अनुगमन भइरहेको छ, त्यसमा अन्य मन्त्रालयबाट अन्य कार्यालयबाट 8-10 जना कर्मचारी मगाएर काजमा ल्याएर अनुगमन, के उनीहरूले बजार अनुगमन तपाईँको तात्विक रूपमा गर्न सक्छ? ठुलो फन्डा छ, ठुलो चलखेल छ, यसमा विश्वास गर्नु, चलखेल छ।
तपाईहरु अब जागरूक हुनु पर्यो भोलिदेखि नै यो दशैंमा कर्मकाण्डी जस्तो चाहिँ औसी पूर्णिमा गर्ने हैन कि तत्काल जति पनि कालाबजारी नेपालका अधिकांश स्थानमा कुन कुन स्थानमा झन् तपाईहरुलाई थाहा हुन्छ जस्तै एउटा पाकेट मार चलेर भने ड्राइभरले कन्डक्टरलाई थाहा हुन्छ भने कुन कुन ठाउँमा कालाबजारी छन् तपाईहरुलाई थाहा हुन्छ तिनीहरूलाई तत्काल सिलबन्दी गर्नु पर्यो तत्काल कारबाहीको दायरामा ल्याउनु पर्यो उपभोक्ता नटकियो जनताको मञ्च त यसरी जानुपर्छ तपाईँहरू पनि तपाईँहरूको संस्था मैले सुनेअनुसार लगभग पचास जति रहेछन् उपभोक्ता अधिकार कर्मीहरू होइन तपाईँहरू कसरी चलाइरहनु भएको छ एउटा कुरो सुन्नु मन लाग्यो मलाई कहाँबाट पैसा आएर चाहिँ यत्रो हजारौँजनालाई पाल्नको लागि त केही न केही त दाम त चाहियो मैले अघि नै भनिसकेँ तपाईँलाई मेरो आफ्नो अर्गनाइज मैले अर्काको म भन्दिनँ तपाईँ मेरो अर्गनाइजेसन म भन्छु हामी च्यारिटेबल अर्गनाइजेसन हाम्रो अर्गनाइजेस है भोलिन्टियर अर्गनाइज हाम्रो कसैले पैसा दिएको छैन यद्यपि हाम्रो आफ्नै जस्तो भनौँ हाम्रो केन्द्रीय कमिटीको हाम्रो केन्द्रीय कार्यालय अनामनगरमा छ केन्द्रीय कमिटीका साथीहरू प्लस हामीले एउटा म्यागजिन चलाएको छौँ र अर्को कुरा हामीले चाहिँ सरकारसँग साझेदारी कार्यक्रमहरू चलाउँछौँ सरकारी निकायहरूसँग चलाउँछौँ अन्य निकायहरूसँग चलाउँछौँ र हामी सर्वे गर्छौँ ती सर्वे गरे बापत अथवा त्यो तपाईँको साझेदारी कार्यक्रम गरे बापत अथवा त्यो हामीले जुन म्यागजिनहरू चलाइरहेको छौँ जुन हामीले ट्रेनिङ प्रोग्रामहरू दिन्छौँ ओरिएन्टेसन प्रोग्रामहरू त्यस बापत केही पैसाहरू हामी आउँछ हामीलाई त्यो हामीले चाहिँ फेरि तपाईँको अडिटै गर्छ हरेक वर्ष हाम्रो अडिट भइरहेछ सायद तपाईँहरूले पनि देख्नुभयो अस्ति हाम्रो चाहिँ 28 गते हाम्रो साधारण सभा हामी सार्वजनिक गरिरहेछौँ अहिले पनि कसैले त अरू मैले त्यही कारणले मैले अर्काको कुरा नगर्ने भनेको हाम्रो संस्थाले सार्वजनिक व्यक्तित्वहरू राखेर मिडिया राखेर सर्वसाधारण व्यक्तिहरूलाई राखेर सार्वजनिक ठाउँमा हामी चाहिँ साधारण सभा गर्छौँ होइन अरू संस्था कहाँ लुकेका छन् मैले थाहा छैन संस्थाको नाम त म धेरै पो देख्छु एकदमै थाहा छ तपाईँ अनुगमन तपाईँको विभागमा जानुहोस् न विभागमै 18-19 तपाईँको अनुगमनमा जाने लिस्टमै छ तपाईँ आफै जानुहोस् त्यो त मैले भन्ने कुरा होइन त्यो त तपाईँहरूले सोधखोज गर्ने हो मिडियाका साथीहरूले सोधखोज गर्ने हो त्यो मेरो वाणिज्य विभागको पनि ठुलो कमजोरी देखेको छु वाणिज्य विभाग र तपाईँहरूको पनि केही कमजोरी छ तपाईँले स्वीकारिसक्नु भएको छ अब तपाईँले प्रतिबद्धता पनि जनाउनु भएको छ आम दर्शकले अहिले टेलिभिजन हेरिरहेका छन् प्रेमलाल महर्जनज्यू तपाईँ एउटा चाहिँ उपभोक्ता अधिकार कर्मीको एउटा पाको मान्छे धेरै पहिलादेखि तपाईँले संस्था चलाइरहनु भएको छ तपाईँलाई धेरैले चिन्छन् पनि होइन तपाईँले यो बजार अनुगमन गर्नै पर्छ जनताको मन जित्नै पर्छ जनतालाई ठगिनबाट आम नागरिकलाई उपभोक्तालाई ठगिनबाट बचाउनु पर्छ सरकारको कुरा छोडिदिनु सरकारले गरे गर्ला ठिकै छ उनीहरूको आफ्नो हिसाब छ तर तपाईँले गर्नै पर्छ यो कुरा एकदमै अर्को कुरा हामीले गर्दै आएको एउटा कुरा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु हामीले नेपाल सरकारलाई एउटा अर्को पनि भनेको छु कि बजार अनुगमन मात्र होइन बजारमा के छ कसो छ भनेर दण्ड जरिवाना गर्ने मात्र होइन अर्को काम पनि गर्नुपर्छ मार्केटमा जुन किसिमले आपूर्ति भइरहेछ त्यसको लागत मूल्य के हो एकछिनमा मानौँ तपाईँको यहाँ चाहिँ चामल आयो चामलको लागत मूल्य के हो यहाँको आपूर्ति कहाँबाट भइरहेछ होइन नेपालको उत्पादन कति छ जस्तो हामी भनिरहेछौँ नेपालमा अहिले 2,90,000 मेट्रिक टन चामल चाहिन्छ भनिरहेछौँ त्यो चामलमा अहिलेको स्थितिमा यो वर्षको उत्पादन झन्डै झन्डै 64,00,000 मेट्रिक टन उत्पादन हुन्छ भन्ने कुरा छ यदि हो भने हामीलाई कति नपुग्छ र कति नपुग्दा कहाँबाट ल्याउने हो त्यो सम्पूर्ण कुराको डाटा डेटाबेसमा जानुपर्छ त्यसको लागत मूल्य कति हुनुपर्छ अनि वाणिज्य विभागलाई यहीँबाट सोध्नु न वाणिज्य विभागलाई अझै पनि सोधौँ मूल्य सूची कहाँ देख्नुहुन्छ तपाईँले खोइ नै मैले त कतै पनि देख्दिनँ मूल्य सूची त उतापट्टि फर्काएर राखिरहेको छ कुनै पसलमा देखिन्छ तर पछि त्यो च्यातिएको हुन्छ कतै केही हुन्छ त्यसलाई उल्टो पारेर फर्काएर राखिरहेको हुन्छ कसरी थाहा पाउने उपभोक्तालाई त्यही भएर तपाईँको 50 मूल्यलाई आम उपभोक्ताले 100-150 तिरेर खान बाध्य छन् खै त त्यही मैले तपाईँलाई भनेको तपाईँ कानुन कडा भएर मात्र हुँदैन महर्जनजी एउटा कुरा म तपाईँलाई सुन्नु मन लाग्यो तपाईँ बजारमा जानुहुन्छ तपाईँलाई सबैले यो उपभोक्ता कर्मी हो यसले त कारवाही गर्छ प्रेमलाल महर्जन हो सबैले त चिन्दैनन् त्यस्तो बेला तपाईँ आफै ठगिनुहुन्छ कतिपय ठाउँमा धेरै ठाउँ त्यो बेलामा तपाईँले के गर्नुभएको छ कुनै ठाउँमा त्यस्तो कारवाही गरेको उदाहरण छन् तत्काल हामीले गराएको छ त्यो त हामीले गराएको छ हामी भन्दैनौँ त्यो ठाउँमा चाहिँ जुन ठाउँमा हामी किनमेल गर्छौँ त्यसलाई के पनि भन्दैनौँ बिल बिजक लिन्छौँ शङ्का लाग्न साथै हामी बिल बिजक लिन्छौँ लिन साथै हामी त्यसको त अलिकति अरू सामान पनि मूल्य लिन्छौँ कति नै किन्न लगाए जस्तो गरेर अनि त्यसपछि त्यहाँबाट हामी मुभ हुन्छ र हामी अफिसमा आउँछौँ अथवा चाहिँ हाम्रो कार्यालय मैले त मेरो घरलाई पनि कार्यालयकै रूप दिएको छु सम्पूर्ण तपाईँको व्यवस्था छ अफिसमा पनि त्यो व्यवस्था छ हामी तुरन्तै माने तपाईँहरूसँग मेसेजिङ गर्नेदेखि लिएर जुन कामहरू गर्नुपर्ने
जस्तो गुनासो कम्प्लेन ह्यान्डलिङ गर्ने काम एउटा कम्प्लेन टेबलिङ गर्ने काम हामी तत्कालै गर्छौँ। जुन काम मैले अहिले तपाईँसँग कमिटमेन्ट गरेँ त्यो कमिटमेन्ट हिजो पनि जारी छ, यसरी नै गर्छु र त्यो गर्दाखेरि कारवाहीको कुराहरू भइराखेको छ। जस्तो एउटा अर्को सानो कुरा म तपाईँले भने हामीले कोकाकोलाको एउटा चाहिँ आयो, वास्तवमा त्यो ट्याम्परिङ भएको रहेछ, हामीलाई गुनासो आयो। एउटा हाम्रो एउटा नामो टेलिभिजनको ठ्याक्कै चाहिँ परिसर अगाडि एउटा चाहिँ कोकाकोलाको दोकान रहेछ, एउटा सानो दोकान रहेछ, त्यहाँ चाहिँ कोकाकोलामा तपाईँको साह्रै तिन फोहोर देखियो। म जाँदाखेरि पनि देखेँ त्यति फोहोर नहुनुपर्ने थियो, तर मलाई शङ्का लाग्यो। शङ्का लागेपछि मैले त्यहाँ किनेर लिएर आएँ, बिल ल्याऊ भन्दाखेरि बिल दिन सकेन, अनि मिडियाको त्यहीँको त्यही मिडियाकोलाई मैले देखाएँ मलाई बिल दिएन है भनेर भने, त्यसपछि त्यो लिएर आएर मैले स्याम्पलिङ गरेँ। ट्याम्परिङ मैले जसरी शङ्का गरेको त्यसरी नै ट्याम्परिङ भएको रहेछ, कसैले त्यो कोकाकोलालाई बदनाम गर्नलाई चाहिँ विभिन्न खाले कुराहरू राखेको रहेछ। अनि मैले अनुगमन त गराएँ, तर त्यस्तो वस्तुहरू बेच्ने त्यो पसललाई कमसेकम कारवाही त गर्नु पऱ्यो, त्यो पसललाई त कारवाही गर्नु पऱ्यो नि, किनभने ट्याम्परिङ भएको वस्तु बेचेको छ नि त त्यसले त, अखाद्य वस्तु त भेट, त्यो त अखाद्य हो नि त, एक लियरै थियो तपाईँको फोहोर, त्यो भएपछि त कमसेकम त्यो हेरेर त बेच्नु पर्थ्यो नि, हेरेर बेचेको पाएन, तर त्यसलाई कारवाही गर्न सकेन। मलाई त दुर्भाग्य त्यो हो कि एउटा चाहिँ हाम्रो नियामक निकायहरूमा एउटा चाहिँ गर्छु जुन हुन्छ नि म इच्छा शक्ति म यसलाई कारवाही गर्छु। तपाईँले अब दबाब दिनु पऱ्यो वाणिज्य विभागलाई तत्काल आजैबाट यो कदम तपाईँले चाल्नुहुन्छ भनेर हामी एकदम आशा गरेर बस्छौँ, हामीले गरिरहेका छौँ, गर्छु पनि। महर्जनज्यू हजुर, भोलि उपभोक्ताले यो कारवाही गरेको भने कहाँबाट थाहा पाउने एकपल्ट भनिदिनुहोस् न। सही कुरा, अब यो यसलाई चाहिँ यस्तो छ, अनि अर्को कुरा तपाईँलाई मैले हेर्नुहोस् तपाईँले मेरो सामाजिक सञ्जाल त हेर्नु भएकै होला साथी, सामाजिक सञ्जालमा प्रेमलाल महर्जनको त्यो तपाईँको बिहा गरेको फोटोहरू आउँदैन, अथवा चाहिँ तपाईँको परिवारमा भोज खाएको चाहिँ हुँदैन, धेरै छ एउटा दुईवटा त्यो सामाजिक क्षेत्रको लागि काम लाग्ने चाहिँ हाम्रो पारिवारिक कुरा पनि आउँछ, नत्र होइन भने जहिले पनि समाजमा भएका विकृति विसङ्गतिहरूलाई चाहिँ कसरी निर्मूल गर्ने, कसरी निराकरण गर्ने, कसैलाई त्यसलाई निरूपण गर्ने भन्ने कुराको म चाहिँ राखिदिन्छु। धेरैले हेर्छ, धेरैले सेयर पनि गर्छ, त्यो तपाईँले भन्नुभयो जस्तै त्यो जानकारी नभएको होइन, जानकारी हुन्छ, त्यसरी नै हामी जानकारी गराउँछौँ र मिडियालाई पनि हामीले पठाइराखेकी छौँ। अब ठिकै छ, हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेको छ, हामीसँग कार्यक्रम लगभग सकि पनि सकेको छ। अब उपभोक्ता अब ठगियो भने दसको माल एघार रुपियाँ, दसको सामान एघार रुपियाँ कसैले लियो भने त्यो कारवाहीमा पर्छ होइन त? पर्छ। म अब ला अन्तम सायद समय छैन होला, म तपाईँलाई भन्छु हामीले धेरै सरकार र व्यापारीलाई गाली गरेँ, अब अलिकति म चाहिँ आम उपभोक्तालाई पनि म सुझाव दिन चाहन्छु। तपाईँहरू जाँदाखेरि किनमेल गर्नुहोस्, तपाईँहरूको इच्छाअनुसार किनमेल गर्नुहोस्, इच्छाअनुसार पैसा पनि तिर्नुहोस्, तर त्यसको मूल्य कति हो तपाईँ यकिन गर्नुहोस्, हेर्नुहोस् त्यसको गुणस्तर, त्यसको इग्रिडियन्ट्सहरू मिश्रणहरू के होइन, त्यो मिश्रणहरू तपाईँ चाहिँ अध्ययन गर्नुहोला, त्यसपछि त्यसको एक्सपायरी डेटहरू के हो, तपाईँको उपभोग गर्दाखेरि कसरी चाहिँ उपभोग गर्नुपर्छ, त्यो तपाईँको उपभोग तरिकाहरू पनि हुन्छ कुनै कुनामा, ती कुराहरू तपाईँ ध्यान दिनुहोस् र त्यसपछि तपाईँ विश्वस्त भइसकेपछि तपाईँ खरिद गर्नुहोस्। यदि तपाईँलाई शङ्का लागेमा खरिद गर्नुहोस्, तर बिल बिजक लिएर खरिद गर्नुहोस्, ताकि तपाईँले नियामक निकायमा गएर अथवा कहीँ प्रशासनमा गएर अथवा उपभोक्ता अधिकार कर्मी कहाँ आएर उजुर गर्न आउन सकोस्। हामी त्यस्तो पनि केस गरिरहेको छौँ, तत्काल कारवाहीको लागि प्रहरी सहयमा पनि फोन गर्न सक्छ। तपाईँ अर्को कुरा, म एउटा हामीले गरेको अर्को, हामीले कुनै पनि रेस्टुरेन्टमा जाँदाखेरि अनावश्यक रूपमा 10% सर्भिस ट्याक्स लिइरहेछ, त्यसको विरुद्धमा राष्ट्रिय उपभोक्तामा चाहिँ अहिले तपाईँको सर्वोच्च अदालतको संविधान इजलासमा हामी लडाइँ नै लडिरहेछौँ, मुद्दा नै लडिरहेछौँ, मुद्दा खेपिरहेछौँ हामीले। त्यो दिनु पर्दैन, त्यो दिनु पर्दैन, किनभने जस्तो कोकाकोलाकै कुरा गरौँ न, कोकाकोलामा एमआरपी यति भनेर भनिसकेको छ, म्याक्सिमम रिटेल प्राइस अथवा उपभोक्ताको मुखमा परिसकेपछिको मूल्य त्यति हो भनिसकेको छ, त्यसमा एक पैसा पनि हामीले दिनु हाइवेमा कहीँ पनि, तर हामीसँग ठगिराखेको छ, त्यो कारणले त्यस्तो सर्भिस ट्याक्स हामीले दिनु पर्दैन। र यो चाहिँ धेरैवटा राष्ट्रमा कुनै कुनैमा तपाईँको कम्पिटेटिभ तपाईँको यो म्यान्डेटोरी छैन, भोलिन्टियरली कसै कसैले दिन्छ, कुनै पनि देशमा भोलिन्टियर दिन सक्छ भनेर भनिएको छ। हाम्रो नेपालमा पनि 15 वर्ष अगाडिसम्म यो द्वन्द्वभन्दा अगाडिसम्म थियो, तर द्वन्द्वपछि यो युनियनहरूले, कर्मचारी युनियन र मजदुर युनियनहरूको दबावमा नेपाल सरकारले यो सर्भिस ट्याक्स लगाइएको थियो। वास्तवमा यो सर्भिस ट्याक्स लगाउनु तपाईँको अत्यन्त नाजायज।
ठीक छ, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। तपाईँले जाहेर गरेको प्रतिबद्धताहरू भोलिबाट चाहिँ यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन हुन्छ भन्ने आम नागरिक र हामीले पनि आशा गरेका छौँ। त्यसको सकारात्मक परिणाम हामीले पाउँछौँ भन्ने चाहिँ हामीले आशा छ। मैले एपी टेलिभिजन जति पनि बोलेँ तपाईँको समक्ष आम नागरिकलाई साक्षी राखेरै हाम्रो राष्ट्रिय उपभोक्तामा चाहिँ यो कुरामा कुनै पनि किसिमले कन्जुसी गर्दैन। हाम्रो बर्कटले फ्याएसम्म हामी गर्दै आएका छौँ, गर्छौँ पनि। हामी दर्शकले पनि यही भन्न चाहन्छौँ कि कतै तपाईँ ठगिएको आफूले महसुस गर्नुभयो भने त्यो तत्काल नजिकको प्रहरी अथवा प्रहरीको 100 नम्बर अथवा चाहिँ उपभोक्ता अधिकार कर्मी अथवा चाहिँ वाणिज्य विभागमा गएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तर त्यसको चाहिँ सामान किनिसकेपछि बिल चाहिँ लिन नबिर्सिनुहोला। हामी यही भन्दै आजको कार्यक्रम यही नै टुङ्ग्याउँछ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष तथा उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जन। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।